Welcome back to my new vlog. So, as I said, I have a prank on last week. The prank is a cue. I have a 50,000 in a bonus. So, I buy a potting fancy, a potting fancy for a picture. So, I have a 100 piece target. So, I said, I have a prank on last week. I have a 15 years with it. No, I have a bonnet with it. So, I have a little bit of armor. And I have a surprise inside. यदि उले यही गर्ने भने उ यही प्रैंक हुन्छ नि हुँदैन सो कीप वाचिंग अनि यदि वहाँ गएर थाहा पाए भने म फोन कल पनि तपाईलाई रेकर्ड गरेर देखाउँछु सो हेर्नु है त अनि चाहिँ यो 100 पीस केरे सर्गन नोट छ हैन अब त्यो भाइलाई चाहिँ हामीले 500 रुपैयाँ दिनु पर्ने छ के ए 500 ले 50,000 दिनु पर्ने छ सो उलाई चाहिँ हामीले कसरी प्रैंक गर्न लाग्छ भने अब यसमा चाहिँ 500 को नोट अगाडि पटिनी 500 को नोट एउटा यता पछाडि पटिनी एउटा 500 को नोट राखेर ल भाइ तिम्रो 50,000 भनेर म यसरी दिन्छु अनि उले के गर्दो रहेछ गन्दो रहेछ कि नगन्दो रहेछ लेट्स सी कस्तो रिएक्सन दिन्छ अब यतिकै राख्यो भने उ एकदम सरप्राइज भएर जान्छ अनि घर घर हेर्छ अथवा फोन गर्छ के गर्छ अनि चुप लाएर भन्यो हैन त्यो गर्दा ठीक हुन्छ होला अनि गन्यो भने हैन उले यसरी गर्दा अरे के गर्छ याद गर्छ गर्दैन ए हो त So, अब म यो पैसा उगर्छ है यो के रे बण्डल खोलेर अनि 500 को नोट यसमा राख्छु उले थाहा पाउँछ कि थाहा पाउँदैन है कस्तो रिएक्सन आउँछ लेट्स सी है त जस्तै उले 50,000 दिनु पर्ने छ कि नयाँ नयाँ नोट अलि लामो हुन्छ होला कि है यतापट्टि पनि 500 हो यता पनि 500 हो ठ्याक्कै यसले च्याप्नु पऱ्यो है यसले है त यता नि 500 को यता नि 500 को सो यो चाहिँ कन्फ्युजन चाहिँ हुँदैन है अलि उता बान्न उता उता अलि उता बान्न त्यो फ्यारेर हुँदैन नि त अलि उता गरेपछि ठ्याक्क यहाँ बान्यो भने त नि मुलाई मिल्दैन यहाँनिर कि यहाँनिर राख्ने कि अलि उता क्या अलि यता अँ हो त्यहाँनिर भयो भने अलि त्यो फ्यार फ्यार गर्दैन नि त अलि अलि उता कि अझै अब डेन्जर प्राङ हुँदैछ है गाइस मिस यहाँ 500 को यतापट्टि पनि 500 को नोट तर बिच बिचमा चाहिँ 100 को नोट छ होइन फेरि यो 1,000 रुपियाँ चाहिँ जाने हो कि भोलि फेरि त निम्लाई केही फरक पर्दैन होइन उसले नगरिकन लगाएको छ अनि उहाँ गएर हेर्दाखेरि चाहिँ त्यो प्राङ त्यो रियाक्सन हेर्नु भयो भने बजाउँथ्यो अब तर उसले यहाँ हेर्छ कि हेर्दैन होइन ल भाइ बन्द भनेर दिन्छु सो अब मलाई फलो गर्ने है त भएर भाइ प्राङ्क चाहिँ हुँदैन फेरि मैले लङ टाइम पछि प्राङ्क गर्दैछु अस्ति पछि गरेर पैसा हेर्छ नि ए 50,000 मैले एक मुसा दिन आजसम्मको दाइ 50,000 दिएछ अनि बाँकी पछि भएपछि ए अहिले उनीहरू एक हप्ता होइन पर्सि त्यो हटिँदैछ है एक हप्ता होइन हेर्नु न त पैसा कति हुँदैछ त्यो हेर्नु नि हेर्नु है हिसाब त आशामा कति भयो त्यसो आजको बाइक अनि छोड्दै भने क्या मेरो काम छ मलाई जानुपर्ने छ कति हेरेर रहेछ पैसा जानुपर्ने पचास होइन काम छ हेर कोही त्यही भएर पुगेन यता त भने नि मलाई फेरि भन्नु आउँदैन बना होइन म गेम खेलेर बसेँ कि ल भाइहरू पैसै नगरिकन गएको छ अघि त घर गएपछि चाहिँ सरप्राइज देखाइदिनु देखाइदिनु
भाइको बाइक खतरा छ कि बाइक बाइक खतरा सुन्दैन हौ फोन गरेर भतिजले पैसा पैसा हेर्दा तिनीहरू जिहाद टाइजिनहरू चाहिँ दाजुभाइले चाहिँ नभनेको नै एकदम क्रस गरेर मैले फेरि बन्डिङमा त्यो राम्रो सघाट गरेको नि त अनि त्यो हेरेर यिनीहरू चाहिँ यसमा छ डाइरेक्ट गर्दैन बन्डल भएकोमा गर्नै पर्दैन भनेर गयो दाजुभाइ है अब फोन कल 100% आउँछ अब फोन कलमा चाहिँ कस्तो रियाक्सन गर्छ अनि हामी तपाईँलाई अडियो सुनाउँछु अब भिडियो गर्न पाइएन होइन सो कि पछि अब कतिखेर उसले चाहिँ कल गर्छ अनि त्यो बेलामा चाहिँ म तपाईँहरूलाई रेकर्ड फोन कल गरेको चाहिँ भोइस सुनाउँछु है त कस्तो रियाक्सन आउँछ हेर्नु होला सो अब चाहिँ उसले कस्तो रियाक्सन गर्दछ है हेलो के भयो र के भयो भने अनि पैसामा पैसा त हाल्छ नि के भने कि कुरै बुझिन के भने कि मैले कुरै बुझिनँ के के भएर भन त के रहेछ के रहेछ भन त के मान्छेलाई पैसा दिएको तिमीले पैसै छैन त्यति बेला तिमीलाई गर भने त अरे ल ल म मोबाइल ब्याङ्किङ गरिदिन्छु त्यो तिमीलाई झन् गर्न गर्न भन्दाखेरि तिमी हे दाइ भनेर गएको र नि ल ल म अहिले दिउँसो हालिदिन्छु अहिले एकछिन आच्छी आच्छी त्यस्तो सोच हो तिमी ल ल तिमीलाई प्राङ्क गरेको अरू केही होइन अब यो भिडियो अब एक दुई दिनमा हालिदिन्छु है ल सरी सरी भाइ ल ल ल ल ल ल सही तरिकाले प्राङ्क भएको छ उसले पनि लगेर नहेरिकन होइन अर्को मान्छे थर्ड पर्सनलाई उसले दिनुपर्ने मान्छेलाई उसले पैसा दिएको रहेछ अनि त्यो मान्छेले गर्दाखेरि त त्यो मान्छे त टुवा परे अरे भाइले त्यही भन्दै थिएँ सो अब बाँकीको चाहिँ म भोलि अझै उसलाई खिचेर उसले के भने रहेछ अनि त्यो डिटेलमा पनि देखाउँछु सो अझै यो पछाडिको पार्ट पनि म देखाउँछु होला होइन उसँग उसको भोलिको रियाक्सन हेरौँ सो कि पर्सिङ है त गाइस त्यो भाइ आएको छ है सो हिजो कस्तो भयो एकचोटि रियाक्सन पनि हेरौँ है उसले कस्तो रियाक्ट गर्दैछ लेट्स सी अनि के भयो हिजो अनि पैसा गर्न भन्नु तिमी नगर्ने मलाई हाउ गरेर गरेर उसले बत्ती बाल्नु पनि होइन के भयो होला के भयो होला भएको कुरा भन के हो तिमी रिसा खा कि भयो हेर भयो चाहिँ के भन न होइन हिजो के भयो भन न त्यति भन न मात्रै के के भयो भन न एक्चुअल भएको चाहिँ के थियो भन भन न मात्रै भनेको तिमीलाई के भएको थियो भन तिमीलाई मैले पैसा गर्न भने हो तिमीले मानेनौ होइन अत नि भयो चाहिँ के भन न क्या भयो यहाँ तिमी कस्तो कस्तो लजाएको थियो नि केटी यस्तो के भयो भन न भन्नु चाहिँ लजाएर भएको कुरा भन न तिमीलाई के गर्नु पर्यो भन के भयो होइन भाइ एकदम नर्भस भएर उसले भन्न सकेन के अरे हिजो फोन कलमै तपाईँहरूले सुनिसक्नु भएको छ ल अब यो यो प्र्याङ्क भिडियो चाहिँ कस्तो भयो हिजो कल भिडियो नि गरेको सो गाइज फाइनल्ली भाइ प्र्याङ्क भएको छ है तपाईँहरूलाई अब आजको प्र्याङ्क कस्तो लाग्यो राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस् लाइक गरिदिनुहोस् होइन मिल्छ भने सेयर पनि गरिदिनुहोस् सो यस्तै दामी दामी भिडियोहरू बनाउँदै गर्छु सो हेर्दै गर्नुहोला आजलाई यति नै सी यू ऑन नेक्स्ट ब्लग बाई बाई